नमस्कार, म मति प्रसाद ढकाल, भेडाकोट नगरपालिका वार्ड नम्बर 1 विकास चोक नवलपरासीमा म बसोबास गर्दै आएको छु र हाल म नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत कालिका संस्कृत विद्यापीठ भेडाकोट नवलपरासीमा व्याकरण विषयको सहप्राध्यापक रूपमा कार्यरत छु। आदरणीय दर्शकवृन्द, मैले यो गीतामा के छ भन्ने नामक मेरो 12 कृति गत कार्तिक महिनामा सार्वजनिक गरिसकेको थिएँ। कतिपय पाठकहरूले यसलाई पढि पनि सक्नुभयो होला र ज जतिले पढ्नुभएको छैन उहाँहरूलाई केही जानकारीको निम्ति मैले यहाँ केही कुराहरू राख्ने अनुमति चाहन्छु। गीतामा के छ, यो एउटा गीतापरक निबन्ध सङ्ग्रह हो। यसलाई युरेका पब्लिकेसन काठमाडौँले प्रकाशनमा ल्याएको हो। यसमा गीताका 18 अध्यायमा आधारित ससाना 18 निबन्धहरू समावेश गरिएका छन् र यो स्मार्ट साइजको 102 पेजमा यो समेटिएको छ र यसमा रहेका प्रत्येक अध्यायका वा प्रत्येक निबन्धका शीर्षकहरू यस प्रकार छन्। पहिलो अध्याय युद्धको दुष्परिणाम, दोस्रो अध्यायमा आधारित क्रमवाद निबन्ध समेटिएको छ, तेस्रो अध्यायमा आधारित कर्तव्यको पालना, चौथो अध्यायमा आधारित ज्ञान नै सर्वश्रेष्ठ, पाँचौँ निबन्ध समदर्शी, छैठौँ निबन्ध आत्मसंयम, सातौँ निबन्ध ज्ञान र विज्ञान, आठौँ निबन्ध परमधाम कि पुनर्जन्म, नवौँ निबन्ध योगक्षेम, दसौँ निबन्ध ईश्वरीय शक्ति, एघारौँ निबन्ध ईश्वरको दर्शन, बाह्रौँ निबन्ध भक्ति योग, तेह्रौँ निबन्ध शरीर र आत्मा, चौधौँ निबन्ध त्रिगुणातीत यात्रा, पन्ध्रौँ निबन्ध परमधाम, सोह्रौँ निबन्ध दैवी र आशीर्वाद, सत्रौँ निबन्ध 3 किसिमका श्रद्धा र 18 निबन्ध त्याग र सन्यास रहेका छन्। यो पुस्तक प्रकाशनका सिलसिलामा कसैको पनि भूमिका यसमा समावेश गरिएको छैन। मैले आफ्नो लेखकीय मन्तव्य मात्रै यहाँ व्यक्त गर्ने प्रयास गरेको छु र त्यो यस प्रकार छ। गीता पढ्ने प्रयास शीर्षकको लेखकीय छ। सानैमा संस्कृत पढ्ने क्रममा ब्राह्मण बटुक भनेर श्रद्धापूर्वक धेरैले सानो पुस्तक दान दिने गर्थे। जुन बेला म संस्कृत पढ्थेँ, काठमाडौँ ललितपुरमा रहेको शान्त भवन स्थित महर्षि वेद विद्यापीठ, त्यहाँ धेरैजसो ब्राह्मण पटुकहरूलाई ससम्मानपूर्वक गीता प्रदान गरिन्थ्यो। त्यति बेला मैले सुनेको थिएँ गीता पढ्दा बाउलाइन्छ भनेर। मैले गीता पढ्न त्यस बेला प्रयास गर्न सकिनँ। पछि नेपाली एमए पढ्ने बेलामा गीताको दोस्रो अध्याय पाठ्यक्रममा राखिएको थियो र करले गीताको निर्धारित पाठ्यांशको अनुवाद पढे पनि पुरै गीता पढ्ने अवसर मलाई प्राप्त भएन। गुरु नथापिकन गरिएको अध्ययन, जारको गर्भधारण गरेकी स्त्री झैँ सदैव लज्जित र शङ्कास्पद हुन्छ भन्ने ठान्दा ठान्दै गीता नपढिकन जीवनको पारिलो घाम अस्ताउन लाग्यो भन्ने चिन्ताले मलाई प्रेरण थाल्यो। फलस्वरूप 2 वर्ष अगाडि दसैँको महानवमीका दिन मैले गीताको स्वाध्यान प्रारम्भ गर्ने सङ्कल्प गरेँ। प्रत्येक अध्यायको सारांश ग्रहण गर्दै लेख्दै जाँदा एक एकवटा निबन्धहरू तयार हुँदै गए। व्यय कृते वर्धते व नित्यम, अर्थात् आफूले गरेको अध्ययन जति धेरैजनालाई बढ्न सक्यो आफ्नो ज्ञान पनि त्यति नै धेरै बढ्छ भन्ने ठानेर यसरी तयार भएका निबन्धहरूलाई स्थानीय चितवन पोस्ट दैनिकमा दिएपछि ती निबन्धहरू गीता चिन्तन स्तम्भमा प्रत्येक बुधबार प्रकाशित हुँदै गए र ती निबन्धहरू पढेर पाठकहरूले मलाई लेखिरहन प्रेरित गरिरहन थाले र जसको फलस्वरूप गीताका 18 निबन्धहरू सारांशक रूपमा यसरी तयार हुन गएका हुन्। श्रीमद् भागवत गीता महाभारतको भीष्म पर्वबाट साभार गरिएको हो।
गीताका बारेमा हालसम्म विभिन्न भाषामा प्रशस्त अध्ययन, अनुसन्धान र विश्लेषणहरू भइसकेका छन् भने वर्तमानमा मात्र होइन भविष्यमा समेत यो क्रम जारी नै रहने छ। दिनानुदिन व्यस्त बन्दै गएको वर्तमान परिवेशमा पाठकहरूले छोटा छोटा निबन्धहरू पढ्ने फुर्सद त अवश्य पनि पाउलान् र गीता पढ्दा बौलाएका मानिसहरू पनि निको हुन सक्लान् भन्ने वास्तविकताको अनुभूति गर्लान् भनेर गीता पढ्ने यस प्रयासको थालनी गरिएको हो। गीताको प्रारम्भिक अध्ययनमा आधारित यो सानो पुस्तिका तयार भएर एक वर्षदेखि त्यसै थन्किएको थियो। युरेका पब्लिकेसनका मित्र मणि शर्माले यसलाई सबै नेपाली पाठकका सामु पुर्याउने चाहना राखेर प्रकाशनको जिम्मेवारी वहन गर्नुभएकामा उहाँप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। यसलाई मन पराएर रचनात्मक सुझावहरू प्रदान गर्न पाठकहरू अग्रसर हुनुभयो भने यथासम्भव छिटै महाभारत चिन्तन सम्बन्धी कृति पनि यसरी नै पाठकहरू समक्ष प्रस्तुत गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। यो अहिले महाभारत चिन्तनको 107 श्रृङ्खला आज पुरा भयो र प्रकाशित निबन्धहरूमध्ये र अरू केही निबन्धहरू करिब 6 महिनाभित्र तयार हुनेछन् र 1 वर्षभित्रमा यो महाभारत चिन्तनका निबन्धहरू पनि प्रकाशित भइसक्नेछन् र तिनलाई पनि समेटेर महाभारतमा के छ भन्ने कृति पनि पाठकहरू समक्ष मैले ल्याउने प्रतिबद्धता व्यक्त गर्दछु। र अहिलेको व्यस्त युगमा महाभारतका गीताका विश्लेषणात्मक अध्ययन अनुसन्धान गर्ने फुर्सद सबैलाई नहोला र गीता वा महाभारत वा पौराणिक वाङ्मयमा रहेका कुराहरूलाई सरस्वती अध्ययन गर्दै जाँदा, रुचि जगाउँदै जाँदा पाठकहरूको ध्यान पूर्वीय वाङ्मयतर्फ आकर्षित हुन सकोस् भन्ने अभिप्रायले मैले यस्ता ससाना निबन्धहरू, छोटा छोटा निबन्धहरूलाई मैले स्थानीय पत्रिकामा प्रकाशन गर्दै र तिनलाई पुस्तकाकार रूपमा प्रकाशन गर्ने सोच बनाएको हुँ। निश्चय नै यसबाट पाठकहरू लाभान्वित हुनुहुनेछ र सामान्य पाठकहरूले मेरा यी कृतिहरू पढेर अझै गहन विश्लेषणका साथ महाभारत, गीता र पूर्वीय वाङ्मयको अध्ययन मनन गर्न अग्रसर हुनेछ भन्ने अपेक्षा मैले राखेको छु। मेरा यी गीता सम्बन्धी र महाभारत सम्बन्धी चिन्तनका बारेमा यति समयसम्म मेरा कुराहरू श्रवण गरिदिनु भएकोमा सम्पूर्ण पाठकहरू, दर्शकहरू, महानुभावहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। नमस्कार।